हेलो साथीहरू, स्वागत छ मेरो यस युट्युब च्यानलमा। साथीहरू, आजको भिडियोमा म हजुरहरूलाई ट्रान्सलेट क्यामेराको बारेमा जानकारी दिनुको साथै ट्रान्सलेट क्यामेरालाई कसरी प्रयोग गर्न सकिन्छ भनेर सिकाएको छु। कृपया भिडियो सुरुदेखि अन्तसम्म हेरिदिनुहोला र भिडियो राम्रो लागे भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ भिडियो हेर्नको लागि भिडियोको मुनिपट्टि रहेको रातो कलरको सब्स्क्राइब बटनमा टच गरिदिनुहोला र सँगै आएको बेल बटन अलमा टच गरिदिनुहोला भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। ओके साथीहरू, हामीहरूले ट्रान्सलेट क्यामेरा प्रयोग गर्नको लागि हामीहरूले आफ्नो मोबाइलमा ट्रान्सलेट क्यामेरालाई इन्स्टल गरेको हुनुपर्ने हुन्छ। साथीहरू, इन्स्टल गर्नको लागि हामीहरूले आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुपर्ने हुन्छ। यसरी ओपन गरिसकेपछि तपाईँहरूले सर्च गर्नुपर्ने हुन्छ, ट्रान्सलेट क्यामेरा भनेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईँहरूले फर्स्टको अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र तपाईँहरूले त्यहाँ डाउनलोडको अप्सन देख्न सक्नुहुनेछ। तपाईँहरूले डाउनलोडको अप्सनमा क्लिक गर्नुहोस्। डाउनलोडको अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूले त्यहाँ ओपनको अप्सन देख्न सक्नुहुनेछ। तपाईँहरूले ओपनको अप्सनमा क्लिक गर्नुहोस्। ओपनको अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र तपाईँहरूले यहाँ केही टाइम लाग्नेछ। यसरी तपाईँहरूले यहाँ नेक्स्टको अप्सन देख्न सक्नुहुनेछ र तपाईँहरूले नेक्स्टको अप्सनमा क्लिक गर्नुहोस्। नेक्स्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ डनको अप्सन देख्न सक्नुहुन्छ। तपाईँहरूले डनको अप्सनमा क्लिक गर्नुहोस्। डनको अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र तपाईँहरूले वेलकम टु द एप्स भनेको छ। तपाईँहरूले यहाँ ओकेको अप्सन देख्न सक्नुहुन्छ। तपाईँहरूले ओकेको अप्सनमा क्लिक गर्नुहोस्। ओकेको अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र तपाईँहरू यहाँ ट्रान्सलेट क्यामेराको होम स्क्रिनमा आउनुहुनेछ र तपाईँहरूले सर्वप्रथम टु स्पेस देख्न सक्नुहुन्छ। तपाईँहरूले यहाँ कुन ल्याङ्ग्वेजमा देख्न चाहनु भएको छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तै कि म इङ्ग्लिसलाई नेपालीमा हेर्न चाहन्छु, त्यसको लागि म राइट साइडमा क्लिक गर्न चाहन्छु। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले नेपाल अप्सन खोल्नुपर्ने हुन्छ। यसरी नेपाल सर्च गरिसकेपछि तपाईँहरूले नेपालको अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ इङ्ग्लिस टु नेपाली देख्न सक्नुहुन्छ र तपाईँहरूले यहाँ स्क्यानरको अप्सन देख्न सक्नुहुन्छ। तपाईँहरूले स्क्यानरको अप्सनमा क्लिक गर्नुहोस्। स्क्यानरको अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूले कुन वस्तुको जानकारी लिन चाहनु भएको छ त्यस वस्तुको फोटो खिच्नुपर्ने हुन्छ। यसरी फोटो खिचिसकेपछि यस ट्रान्सलेट क्यामेराले तपाईँहरूलाई सजिलैसँग त्यस वस्तुको बारेमा जानकारी दिन सक्छ। यसको लागि म फोटो खिच्न गइरहेको छु। यसरी फोटो खिचिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र तपाईँहरूले यहाँ राइटको अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र तपाईँहरूले इङ्ग्लिस देख्न सक्नुहुन्छ र तपाईँहरूले नेपालीमा देख्न सक्नुहुन्छ। यस जनावरको नाम जोगुआर रहेछ। यसमा तपाईँहरूले सुन्न पनि सक्नुहुन्छ। यहाँ स्पिकरको अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने यसमा तपाईँले सुन्न पनि सक्नुहुन्छ। यसरी सुन्न सक्नुहुन्छ र तपाईँहरूले अर्को अप्सन देख्न सक्नुहुन्छ, माइकको अप्सन देख्न सक्नुहुन्छ। यसमा तपाईँहरूले कुनै पनि भोइसलाई कन्भर्ट गरेर तपाईँहरूले आफूले सुन्न चाहेको र जान्न चाहेको भोइसमा कन्भर्ट गरेर पनि सुन्न चाहनुहुन्छ र तपाईँले लास्टमा देख्न सक्नुहुन्छ क्यामेराको अप्सन देख्न सक्नुहुन्छ। यसमा तपाईँहरूले क्लिक गर्नुभयो भने तपाईँहरूले क्यामेराको अप्सन देख्न सक्नुहुन्छ र तपाईँहरूले यसमा तपाईँहरूले कुनै पनि ल्याङ्ग्वेजलाई नेपालीमा पढ्न सक्नुहुन्छ। यसमा फोटो खिच्नुपर्ने हुन्छ। यसरी फोटो खिचिसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यस ल्याङ्ग्वेजलाई भनेको छ पासापट्टि भनेको छ। यसमा तपाईँले पोस्टपट्टिको अप्सन देख्न सक्नुहुन्छ र तपाईँहरूले यसरी ट्रान्सलेट क्यामेरालाई सजिलैसँग प्रयोग गरेर कुनै पनि ठाउँमा कुनै पनि साइनबोर्डमा तपाईँहरू कन्फ्युज हुनुभयो भने यस ट्रान्सलेट क्यामेराको प्रयोगबाट सजिलैसँग तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। हस्त साथीहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ भिडियोहरू हेर्नको लागि भिडियोको मुनिपट्टि रहेको रातो कलरको सब्स्क्राइब बटनमा टच गरिदिनु होला र सँगै आएको बेल बटन अलमा टच गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त।